तर उहाँको अलि चञ्चलतापूर्ण पब्लिसिटी स्टन्ट गर्ने टाइपका कामहरू भए एउटा मेयरमा चाहिने धैर्यता गम्भीरता ओज त्यसको उहाँमा अभाव वाँग देखियो पहिलो कुरो दोस्रो समन्वय र समझदारीको कमी छ तेस्रो भावुकता प्रचुर छ चौथो आक्रामकता ज्यादा छ यी कुराहरूले सफलता दिँदैन अनि अलिकति

चर्मिला तामाङ जस्ता मान्छेहरूको ठेला कब्जा गर्ने गरिबहरूलाई सडकबाट लखेट्ने यदि म मेयर हुन्थेँ भने नि हाइपथेटिकल कुरा म काठमाडौँभित्र नगरपालिकाको बजेटभित्र महानगरको बजेटभित्र सयदेखि दुई सयवटा नि शुल्क शौचालय एकदम व्यवस्थित अनि नि शुल्क खानेपानी चौथो कुरो शौचालयको बन्दोबस्त गर्नु पर्यो अब उहाँले एउटा खालको बडो हास्यास्पद निर्णय गर्नु त्यो कारण नै भएन उहाँले के भन्नु भने जति पनि होटलहरू छ तिनीहरूले सार्वजनिक शौचालय उपलब्ध गराउनु भनेर भन्नुभयो हो आज सम्झिनु त त्यो निर्णय भए लगत्तै म एउटा बाथरुममा गएँ हेर्नुहोस् है हिँडेर आथी अब वरिपरि सार्वजनिक छैन अब बाटोमा फेरि अब हामी जस्ता के छ भने झम्के साँच यसो पछाडि फर्किएर केही गरौँ भने पनि मोबाइलले खिच्दैला भोलि भाइरल होला बाबुराम भट्टराईको एउटा त्यस्तै जङ्गल झाडीतिरको फोटो भाइरल भयो नि अब पुण्य गौतम पनि त्योभन्दा कम पपुलर छैन भोलि फोटो प्रचार होला झन् मेरो त कमजोरीको अदर्य प्रतीक्षा गर्ने मेरा धेरै मैले नकमाएका मैले नचाहेका दुश्मनहरू धेरै छन् याद गर्नु होला त म एउटा रेस्टुरेन्टमा गएँ अनि म देखेर म पुण्य गौतम हुनाले चाहिँ उहाँहरूले ताला खोल्नु हो अनि मैले भने तपाईँहरू यो सधैँ तावा लगाउनुहुन्छ र भने होइन नि सर बालेन मेयर साहबले भनेपछि त यहाँ मान्छे ताती लागे बाटो हिँड्ने अहिले हामीले बन्द गरिदिउँ पहिला गएको ताबा लगाएको थिएनौँ भने के भन्ने रहेछन् भने नि कस्तो रमाइलो गयो क्या जस्तो कोही गयो बालनज्यू मेयरज्यूले त यहाँ सबै शौचालय खुल्ला छ भन्नु हो नि भन्यो भने ए नानी हेर त हेर ए बाबु हेर त्यहाँ साँचो यहाँ जे त भन्ने साँचो छैन अब साँचो नगएपछि फोर्न मिल्यो ताला अर्काको ताला फोर्ने अधिकार छ ए बाबु साँचै छैन अर्कोमा जान्न भन्दै सबैले साँचो हराउने कारण त अव्यावहारिक कुरा भयो क्याम नट सेटिस्फाइड शर्मिला तामाङ जस्ता मान्छेहरूको ठेला कब्जा गर्ने गरिबहरू सडकबाट लखे परिवार अब आउँछ बालन बुढा बालन बुढा तेरो स्व्याग देखेर नै अहिले मलाई दिक्क भयो डोरी खेल्नलाई हो क्या हो लगाएर यस्तो स्टक दर्शकबिन नमस्कार अहिले हामी विभिन्न मिडियाहरूबाट छौँ र अहिले हाम्रो साथमा हुनुहुन्छ प्रखर वक्ता सामाजिक अभियन्ता एवं नेकपा एमालेका नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ उहाँसँग हामी पछिल्लो राजनीतिक समसामयिक घटनाक्रमहरूमा कुराकानी गर्नेछौँ र सर स्वागत छ यहाँलाई विभिन्न मिडियाहरूमा एकदमै धन्यवाद नमस्ते हजुर तपाईँको स्पेस फोरके टेलिभिजन मार्फत एउटा फरक कार्यक्रम आउन लागेको खबर पनि मैले पाएको छु त्यसको लागि अग्रिम शुभकामना तपाईँलाई धेरै धेरै धन्यवाद स्पेस फोर के टेलिभिजन च्यानलमा मैले स्पेसल प्रोग्राम गर्दैछु खास गरी आइतबारदेखि शुक्रबारसम्म एउटा सोलो सिङ्गल प्रोग्राम हुन्छ अरू आइतबारदेखि बिहिबारसम्म बहस कार्यक्रम हुन्छ त्यो अलिकति पृथक हुन्छ समाजको गर्वभित्र कोइला चाहिँ उम्लिरहेका ताता राता विषयहरूलाई ज्वालामुखी जस्तो विस्फोट गराउने का कार्यक्रम हो हेर्नुहोला बुधबारदेखि प्रसारण हुन्छ हजुर हामी विभिन्न विषयहरूमा छलफल गर्नेछौँ छोटो छोटो र सर्वप्रथम अहिले पछिल्लो समय केही घन्टा अगाडि मात्र काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाह जो केही समय अगाडि जनताको भावना एउटा सेन्टिमेन्ट हुन्छ त्यसको आधारमा एउटा बलियो मत लिएर उपस्थित हुनुभएको थियो स्वतन्त्र पार्टीबाट र स्वतन्त्रबाट स्वतन्त्र रूपबाट उहाँ उपस्थित हुनुभएको थियो र अहिले उहाँमा निराशा देखिएको जस्तो एउटा स्टेटस लेख्नु भएको छ उहाँले मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लाउन खोजिँदै खोज्दैछन् दे यो देश कहिले पनि बढ्दैन बन्दैन भनेर उहाँले भन्नुभएको छ यसको तात्पर्य के हुनसक्छ उहाँले के तत्काल राजिनामा दिनुहुन्छ त पहिलो कुरो त अब यो मेयर वडा अध्यक्ष वडा सदस्य जस्ता पदहरू कि त फौजदारी केस लाग्नु पऱ्यो कि भ्रष्टाचार लाग्नु पऱ्यो होइन भने ती पदहरू पाँच वर्षसम्म स्थायी रूपमा टिक्ने पदहरू हुन् तिनीहरूको लागि त्यसरी त्यो अविश्वासको प्रस्ताव आएर सरकार ढल्ने आदि इत्यादि जस्तो हुँदैन त्यसैले अब उहाँले कुन आधारमा राजिनामा दिन लगाइयो भन्नुभयो कसले दबाब दियो भन्नुभयो त्यो मलाई थाहा भएन तर प्रष्ट कुरा के भने उहाँलाई पाँच वर्षको लागि म्यान्डेट म्यान्डेट दिएको हो उहाँ अलिकति कलाकार मान्छे भावुक मान्छे चञ्चल हुनुभयो अनि अलिकति पब्लिक अटेन्सन उहाँ चाहनुहुन्छ क्या अहिले अन्ततिर बढी मिडियाबाजी भएको छ नि त मेरो विचारमा उहाँहरूले मिडियाको ध्यान आफूतिर आकर्षण गर्न अब त्यति लेखिसकेपछि त तपाईँहरू मसँग डिबेट गर्न आउनुभयो अथवा यो विषयमा हलचल मचियो भनाइको मतलब पब्लिकलाई अटेन्सन सिकर सिखरहरूले पनि यसरी अट्र्याक्सन गर्छन् एउटा कुरा दोस्रो कुरो चाहिँ के हो भने उहाँले सायद अब इन्टरनल्ली प्रशासनिक ढङ्गले त्यहाँभित्र उहाँ अब त्यो नगरपालिका परिषदभित्र महानगरपालिका परिषदभित्र अल्पमतमा परेको हुनाले उहाँले एउटा सेफ जोन खोजेको हुनसक्छ र एक हिसाबले चुत्थो भाषामा हुनुपर्दा यो इमोसनल ब्ल्याकमेलिङ पनि हुनसक्छ पब्लिकसँग अब यसका अनेक कारण होला तर यतिकै आधारमा बाबलेनजीले राजिनामा दिनुहुन्न र दिनु पनि पर्दैन किन दिने दिनु पनि पर्दैन यदि उहाँले दिनु हो भने उहाँले त के हुन्छ भने यो हिँड्दै गरेको केही गर्दै गरेको बाटो चटक्क छोडेर अब आफ्नो यो पेसागत वा आफ्नो जुन खालको अहिलेको धर्म छ त्यसलाई छोडेको जनाउँछ त्यस कारणले गर्दाखेरि बालनजीलाई मेरो सुझाव के छ भने म तपाईँसँग कति कुरामा असहमत छु विश्व प्रसिद्ध फ्रान्सेली दार्शनिकले भने जस्तो म तपाईँको विचारसँग असहमत हुनसक्छु तर तपाईँको विचारको स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो बालनजीले पनि वास्तवमा आफ्नो कर्म निरन्तर गर्नुपर्छ बिचमा के भन्छन् अब काक कराउँदै गर्छ पिना सुक्दै गर्छ हात्ती वम्किँदै गर्छ कुकुर भोग्दै गर्छ कुत्ता भोग्दै अझ हात्ती वम्के बजार बार्किङ डग सेल्डम बाइट्स भने जस्तो तपाईँले त्यसमा मतलब गर्नु भएन काम चाहिँ गर्नुहोस् है काम गर्नुहुन्न भने गफ पिटेर केही पनि हुँदैन तपाईँका कामले गतिलो परिणाम ल्याउने चाहिँ मैले देखाएको छैन तर यो काममा सुधार गर्नु पर्यो खास गरी उहाँले सुगुम्बासी बस्ती हटाउन खोज्नुभयो उहाँको टार्गेट भनेको त यो देशका लुटेराहरू कर्पोरेट लुटेरा ठग अपराधी जन्म हरू माथि हुनु पर्थ्यो त्यो गरिबमाथि किन थनिनु हो उहाँको गीतै थियो नि गरिबको चमेरी बोल्दिने ढुङ्ग्रोमा छैन मै छैन हुन त त्यो रामेशीको गीत हो बलिदान फिल्मको लागि तर उहाँले आफ्नै बनाइदिनु हो मेरो बालिनजीलाई नमागेको सल्लाह के छ भने आवेशमा उत्तेजनामा भावनामा आएर राजीनामा गर्नु हुँदैन काम गर्नुहोस् जसरी तपाईँ एउटा राजनीतिक दलमा आबद्ध हुनुहुन्छ हुनु त तर पनि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह एकजना स्वतन्त्र व्यक्ति हुनुहुन्छ त्यस हिसाबले उहाँले विगतमा गरेका कामहरूलाई तपाईँले कसरी हेर्नु भएको छ जसरी जनतामा केही केही व्यक्तिहरूले भनेका छन् उहाँले बनाउने भए एक भत्काउने मात्रै का काम गर्नु हो भनेर उहाँमाथि आलोचना टिप्पणी भइरहेको छ त्यसको पनि प्रभाव हुनसक्छ आजको उहाँको स्ट्याटस जुन आएको छ त्यो भनेको त्यसको पनि दबाव हुनसक्छ र अरू पार्टीहरूबाट पनि आएको चर्चा भइरहेको छ यसमा तपाईँ कसरी गरेका एक स भन्दा आइएम नट सेटिस्फाइड मेयर साहब म सहमत छैन सन्तुष्ट पनि छैन काम कुरो एकातिर कुम्बोबोकी ठेमीतिमा गर्नुपर्ने हजारौँ काम थिए तर उहाँको अलि चञ्चलतापूर्ण पब्लिसिटी स्टन्ट गर्ने टाइपका कामहरू भए एउटा मेयरमा चाहिने धैर्यता गम्भीरता ओज त्यसको उहाँमा अभाव देखियो पहिलो कुरो दोस्रो समन्वय र समझदारीको कमी छ तेस्रो भावुकता प्रचुर छ चौथो आक्रमकता ज्यादा छ यी कुराहरूले सफलता दिँदैन तपाईँ मैले भनिहालौँ देन्स्या पिङ अथवा फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड लेख्ने लिक्वान युबाट सिकौँ न प्रचार गर्नै पर्दैन कि असल काम आफैमा एउटा भयङ्कर ठुलो माउथ पब्लिसिटी हो तपाईँ मिडियाबाजी गर्नै पर्दैन राम्रो काम गर्नु त पचास वर्षपछि पनि तपाईँको चर्चा हुन्छ त्यस कारणले दे, यो मिडियाबाजी जसले गर्छ त्यो भने चाहिँ के भने भ्यासल लाउडर मोर भने जस्तै हो कि खाली भाँडो बढी बच्छ नि जो मान्छे काम कम गर्छ त्यसले बढी पब्लिसिटी र स्टन्ट गर्छ जस्तो सच्चा जो ज्योतिषी हुन्छ पण्डित हुन्छ उसले धेरै लिफापोती गर्दैन नि अब कथाले मागे भने जस्तै तद्रूपको सामान्य पोसाक त धारण गर्छ तर धेरै भयङ्कर ठुलो त्यसले तामझाम गर्छ भने त्यसमा विद्याको कमी छ भनेर बुझ्नु पर्छ त्यस त्यस हिसाबले बालिन जसरी चुनाव अघि म यही गर्छु भनेर एकदम स्पिडमा रफ्तारमा आउनुभएको थियो त्यही हिसाबले होइन उहाँको काम गर्न नसक्नुको कुण्ठा अभिव्यक्त भयो होला क्या आफूले गर्न सक्नु भएन सर्भिस डेलिभरी भएन सर्भिला तामाङ जस्ता मान्छेहरूको ठेला कब्जा गर्ने गरिबहरूलाई सडकबाट लखेट्ने तर निर्माण के के भयो त त्यो पनि चाहियो नि त उहाँले नगरे होइन केही काम राम्रो गर्नु हो थालनी गर्न खोज्नु हो त्यसमा धन्यवाद भन्नै पर्छ उहाँलाई तर एउटा कुरो मैले देखेको के भने यदि केशवस्थापितले जित्थ्यो भने उनको थुतुनले अलिकति दुःख दिन्थ्यो होइन अब बढी उहाँले एउटा महिलालाई भन्नुभएको थियो नि यु रेडी भेरी नाइस बट यो थुतुनी इज ब्याड भन्नुभएको थियो कि अब पनि माइल तरिकाले सायद यस्तै यस्तै कुराले गर्दा उहाँ खस्नुभयो तर केशव स्थापित धेरै काम गर्न सक्ने भिजन भएको लेभल भएको नेता हो अर्को तपाईँलाई अचम्म लाग्छ नबोलेरै बोरे योभन्दा बढी त विद्यासुन्दर साक्यले गरेका थिए भनेर जानुहोस् त नगरपालिकामा सोध्नुहोस् महानगरमा त्यसै भन्छन् कर्मचारीले एउटा कुरा जसरी एउटा तपाईँको बालन सा अब विद्या सुन्दरको सबभन्दा ठुलो कमजोरी के भने उहाँले आफ्नो बासमती धानको चामललाई पनि ब्रान्डिङ गरेर बेच्न सक्नु भएन बालनले पिठोलाई पनि मजासँग ब्रान्डिङ गरेर बेच्न सके जसरी बालिन सरकारले पछिल्लो समय विभिन्न आवाजहरू लगायतका भत्ताहरू बढाएको छ त्यसमा तपाईँको प्रतिक्रिया के छ स्थानीय तह अन्तर्गत स्थानीय सरकार अन्तर्गतको ओभरअल पोलिसी हो राष्ट्रव्यापी रूपमा जस्तो बालनजीले के गर्नु पर्थ्यो काठमाडौँभरि महानगरपालिकाभरि उहाँको जुन जुन, जुन कन्स्टिचुएन्सी छ त्यहाँभरि प्योर ड्रिङ्किङ वाटर नि शुल्क उपलब्ध गराउनु पर्थ्यो आज पनि तपाईँलाई दिसा पिसाब लाग्यो भने जुनसुकै ठाउँमा जानुहोस् सठको दससम्म दस पन्ध्र लङ भयो भने पच्चिसदेखि पचास तिर्नुपर्छ कति विडम्बना छ भन्नु त तपाईँले यति धेरै ट्याक्स भइरहनु भएको छ तैपनि शौचालय पाउनुहुन्न यदि म मेयर हुन्थेँ भने नि हाइपोथेटिकल कुरा म काठमाडौँभित्र नगरपालिकाको बजेटभित्र महानगरको बजेटभित्र सयदेखि दुई सयवटा नि शुल्क शौचालय एकदम व्यवस्थित अनि नि शुल्क खानेपानी धेरै चकाचौ ठुला कुरा नगर्नुहोस् लागि स्वास्थ्य शिक्षा रोजगारी खडा गर्नुहोस् नि शुल्क उपचार गर्नुहोस् निःशुल्क शिक्षा दिने बन्दोबस्त मिलाउनुहोस् यो दुईवटा काम गर्नु पऱ्यो पहिलो आधारभूत कुरो दो तेस्रो कुरो प्योर ड्रिङ्किङ वाटर सबै ठाउँमा पुऱ्याउनु पऱ्यो चौथो कुरो शौचालयको बन्दोबस्त गर्नु पऱ्यो अब उहाँले एउटा खालको बडो हास्यास्पद निर्णय गर्नुभयो त्यो कारण नै भएन उहाँले के भन्नुभयो भने जति पनि होटलहरू छ तिनीहरूले सार्वजनिक शौचालय उपलब्ध गराउनु भनेर भन्नुभयो हो आज सम्झिनु त त्यो निर्णय भए लगत्तै म एउटा बाथरुममा गएँ हेर्नुहोस् है हिँडिरहेको थिएँ अब वरिपरि सार्वजनिक छैन बाटोमा फेरि अब हामी जस्तो के छ भने झम्के साँच थियो यसो पछाडि फर्किएर केही गरौँ भने पनि मोबाइलले खिच्दैला भोलि भाइरल होला बाबुराम भट्टराईको एउटा त्यस्तै जङ्गल झाडीतिरको फोटो भाइरल भयो नि अब पुण्य गौतम पनि त्योभन्दा कम पपुलर छैन भोलि फोटो प्रचार होला झन् मेरो त कमजोरीको अदर्ले प्रतीक्षा गर्ने मेरा धेरै मैले नकमाएका मैले नचाहेका दुश्मनहरू धेरै छन् याद गर्नु होला त म एउटा रेस्टुरेन्टमा गएँ अनि म देखेर म पुण्य गौतम हुनाले चाहिँ उहाँहरूले ताला खोल्नु हो अनि मैले भने तपाईँहरू यो सधैँ ताला लगाउनुहुन्छ र भने होइन नि सर बालेन मेयर साहबले भनेपछि त यहाँ मान्छे ताती लागे बाटो हिँड्ने अहिले हामीले बन्द गरिदिउँ पहिला पहिला ताला लगाएको थिएनौँ भने के भन्ने रहेछन् भने नि कस्तो रमाइलो गयो क्या जस्तो कोही गयो बालनज्यू मेयरज्यूले त यहाँ सबै शौचालय खुल्ला छ भन्नु हो नि भन्यो भने ए नानी हेर त हेर ए बाबु हेर त्यहाँ साँचो यहाँ जे त भन्ने साँचो छैन अब साँचो नभएपछि फोर्न मिल्यो ताला अर्काको ताला फोर्ने अधिकार छ ए बाबु साँचै छैन ल अर्कोमा जान्न भन्दै सबैले साँचो हराउनु कारण भयो त अव्याहिक कुरा भयो क्या त्यसको सट्टा गर्नु के पर्थ्यो भने हरेक ठाउँमा सय दुई सय मिटरको दुरीमा कि त घुम्ती टोइलेटहरू पनि लान सकिन्छ होइन त्यसरी तपाईँको गम्भीरतापूर्वक काम गरेर उहाँ गएको भए धेरै राम्रो हुन्थ्यो हुन्छ बिगार्ने मात्रै हुन्छ सर अब यो विषयलाई यतिमै बिट मारौँ र अब अर्को विषयतिर लागौँ हामी आज राष्ट्रपतिका